विकास निर्माणको कार्यमा ढिलासुस्ती कसैलाई पनि छुट छैन, त्यसलाई प्रचलित कानुन हुन्छ, कारवाही हुन्छ, र म त्यो कारवाही गर्ने कुरामा म पछि पर्दिनँ। हजुर, मिडियाको लागि दिएको परम्परागत जवाफ त होइन नि। एकदम होइन होइन। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम फेवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ पर्वतबाट। म हेमराज, मेरा क्यामेरा पर्सन विनोदसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जोकै भए तापनि हामी हाम्रो सन्दर्भ बनाउँछौँ र कार्यक्रम फेवा सन्दर्भ आज पर्वतबाट यहाँहरूको लागि लिएर प्रस्तुत भएका छौँ। समसामयिक विषयमा अथवा जिल्लाको शान्ति सुरक्षाको अवस्था सँगै विविध विषयमा रहेर हामी कुराकानी गर्छौँ। पर्वतमा सरुवा भएर प्रमुख जिल्ला अधिकारी भएर आइसके पछाडि के परिवर्तन गर्नुभयो र जति समय पर्वतमा बस्नुहुन्छ नि के गर्नुहुन्छ उहाँले, हामी कुराकानी गर्न खोजिरहेका छौँ। मसँग हुनुहुन्छ पर्वतका प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकाल। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम। पर्वत बसाइ कस्तो भइरहेछ? राम्रै लागिरहेको छ। पर्वत आएर परिवर्तन गर्नुहुन्छ कि समय मात्रै गुजारेर फर्किनुहुन्छ? निश्चित रूपमा प्रमुख जिल्ला अधिकारीको काम भनेको जिल्लामा शान्ति सुरक्षा कायम गर्ने र जनताको अमन चयन कायम गरेर राख्ने विषय, सेवा प्रवाहलाई चुस्त दुरुस्त र पारदर्शी बनाउने विषय र विपद व्यवस्थापन विषय र सार्वजनिक जग्गाको संरक्षण गर्ने विषय र विकास निर्माण आयोजनाहरूको समन्वय र अनुगमन र सहजीकरण गर्ने विषय जुन प्रमुख जिल्ला अधिकारीलाई एउटा जिल्लाको प्रमुख प्रशासकीय अधिकारीको महत्त्व दिएको छ, तिनलाई त्यसैको नेरोफेरोमा रहेर र गर्ने विषयमा म आफ्नो कामलाई अगाडि बढाएको छु र त्यही अनुसार पनि काम अगाडि बढेका छन्। तपाईँ पर्वत आउँदाखेरिको पर्वत नै छोड्नुहुन्छ कि साँच्चीकै पर्वतवासीले शान्ति सुरक्षाको प्रत्याभूत सँगै सुशासनको अनुभूत गर्न पाउने वातावरण क्रिएट गरेर जानुहुन्छ? जहाँसम्म हेमराज सरले भनिसक्नुभयो, मैले शान्ति सुरक्षा कायम राख्ने विषयमा राजनीतिक दलहरूसँगको समन्वय होस्, जिल्ला सुरक्षा निकायका अन्य सरकारवालासँगको निकाय सुरक्षा निकायको पदाधिकारीसँग समन्वय गर्ने विषय होस्, अन्य सरकार अवस निकायसँग समन्वय गरेर शान्ति सुरक्षा अमन चयन कायम राख्ने विषयमा म एकदम दत्तचित्त छु र त्यसमा अर्को कुरा सुशासन कायम गर्ने विषयमा पनि म त्यही अनुसार पनि लागिरहेको छु। मैले सर्वप्रथम आइसकेपछि एउटा जनताले सेवा पर्व चुस्त दुरुस्त र छिटो छरिदो पाउन् भनेर नेपाल सरकारले एउटा गृह सुधार कार्ययोजना र गृह सुधार मार्गचित्र बमोजिम पनि काम होस् भन्ने हिसाबले कार्यालयमा कसैले पनि सहज किसिमले काम होस् भनेर भन्ने हिसाबले मैले एउटा निवेदन कुनै निकायबाट सिफारिस भएको कामलाई सिफारिस भएछ भनेदेखि त्यसलाई निवेदन नचाहिने भन्ने व्यवस्था गरेको छु र कसैले पनि भन्छुनका आधारमा जिल्ला प्रशासन कार्यालयबाट काम लिनु पर्दैन, सिधै कर्मचारीसँग सम्पर्क गरेर काम लिन सकिन्छ र भन्ने विषयमा म आफ्नो पहिलो प्रयासमै जारी छु। हुन त देश संहितामा गइसके पछाडि निकै लामो समय पछाडि स्थानीय तहको निर्वाचन पनि भयो, होइन? धेरै कामहरू गाउँमै हुन्छन् अथवा ओडामै हुन्छन्। अहिले सिंहदरबारको अधिकार ओडामा पुगिसकेको छ, यद्यपि जिल्ला प्रशासनमा आउने कामहरू अझै पनि थुप्रै छन्, जस्तो पासपोर्टको विषय भयो, नागरिकताको विषय भयो। सेवाग्राही मैत्री वातावरणमा जिल्ला प्रशासनलाई सँगै जिल्लाका अन्य सरकारी कार्यालयहरू सेवाग्राही मैत्री वातावरण बनाउनलाई चाहिँ के छ ठोस योजना यहाँको? सर्वप्रथम त जुन तपाईँले भनिसक्नुभयो, सेवा मैत्री एवं र सम्मानका साथ मैले सेवा प्रवाहलाई सुस्थ दुरुस्त बनाउने काम गरेको छु र कुनै पनि मेरो कार्यालयमा आइसकेपछि सेवा प्रवाहले नै चाहे नायरता होस्, चाहे प्रतिलिपि नायरता होस्, चाहे अन्य पेन्सनको सिफारिस होस्, चाहे अन्य कुनै सिफारिस होस्, चाहे विपदको के अरे जुन राहत लिने विषयमा होस्, चाहे पासपोर्टको विषयमा होस्, अन्य जुनसुकै विषयमा पनि मैले एकदम उहाँहरूलाई सेवा प्रविधि मैत्री सेवा मैत्री र सम्मानको साथ पनि आफ्नो सेवा प्रदान गरिरहेको छु। कतिपय सरकारी कार्यालयमा बडापत्र नै हुँदैन, भए पनि बडापत्र अनुसार काम कारवाही हुँदैन भन्ने जनगुनासो छ नि।
बडापत्र नै त छैन तर बडापत्र अनुसार काम नभएको अब एकाद कुन कुनै कार्यालयमा कुनै कर्मचारी सानो कर्मचारी कुनै कसै कहीँ सानो कमजोरी हुनसक्छ र अहिले जुन आइसकेको छ जुन हाम्रो मेरै अफिसमा हुनुहुन्छ भनेदेखि डिजिटल मैत्री बडापत्रै छ र त्यसपछि गएर हेल्पडेस्कको व्यवस्था छ र जुन अघि नै मैले निवेदन गरिसकेँ अन्य निकायबाट सिफारिस भएको आयोग काममा निवेदनै नचाहिने व्यवस्था गरेको छ र त्यसले गर्दाखेरि मान्छेले सिधै आफ्नो कागजको जिम्मेवारी आफ्नो पेसवारीको कागजमा आफै जिम्मेवारी हो त्यसमा जिम्मेवारी अनि स्थानीय निकाय र जुन निवेदन पेस गरे सरकारलाई पनि भएको हुनाले त्यसमा त्यस्तो गुनासो पनि त भेटेको छैन अहिलेसम्म र त्यस गुनासो आउन पनि दिन्न भन्ने प्रतिबद्धता व्यक्त गर्छु। विशेष त जनताको बढी टच हुने कार्यालयहरू एउटा मालबोध पनि हो होइन, तपाईँको ध्यान त्यतातर्फ गएको छ कि छैन जहाँ जनताले दुःख पाइरहेका छन् भने तपाईँको नजर पुगोस्? एकदम तपाईँले भनिहाल्नुभयो, यो मालबोध कार्यालयको काम प्रायः देवानी प्रकृतिको काम भएको हुनाले त्यसमा कोही कोही काममा लेखापढीहरूको पनि आफ्नो भूमिका रहन्छ तर ठ्याक्कै लेखापढीहरूले त्यहाँ भिलबोध भित्र गएर मालबोध गएर श्रेष्ठा को दायाँबायाँ गर्ने श्रेष्ठामा हेर्ने गर्ने काममा म आइसकेपछि मालबोध कार्यालय पनि कार्यालय प्रमुखलाई पनि बोलाएर मैले त्यो निर्देश पनि दिइसकेको छु, उहाँले त्यही मुताबिक पनि काम गरिराख्नु भएको छ, त्यस्तो छैन। जसरी तपाईँ फेवा टेलिभिजन हेरिरहनु भएको छ, पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। गण्डकी प्रदेशको पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजार, जुन तपाईँले ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ, अत्यन्तै रमणीय स्थल प्राकृतिक हिसाबमा पनि सङ्गीत धार्मिक हिसाबमा पनि र सुन्दर ठाउँ। तपाईँ पनि पर्वत घुम्न आउनुहोला, मैले जोडौँ, पर्वतमा एन्ट्रिक पुल छ, सँगै अल्गो पुल पनि छ, गुप्तेश्वर गुफा अनि मोदी खोला र काली गण्डकीको असला माछा, धेरै कुराहरूले पर्वत प्रख्यात छ र विशेष त आज हामीले कुराकानी गरिरहेका छौँ पर्वतका प्रमुख जिल्लाधिकारी गुरुदत्त ढकालसँग। श्री साहब, मलाई यो भनिदिनुहोस् न, अब जस्तो यहाँले यी कुराहरू म आए पछाडि सुधार्छु भनेर भनिराख्नु भएको छ होइन, दिपी सरकारी कार्यालयमा केही व्यतिथि चाहिँ छ अझै पनि जहाँ कर्मचारीका अनुशासन भन्ने कुरा एउटा कुनामा पसेर रोइरहेका छन्, त्यसको प्रमाण मसँग पनि केही छ, के गर्नुहुन्छ त्यस्ता कर्मचारीहरूलाई चाहिँ जिल्लाको हकमा? निश्चित रूपमा कर्मचारी राष्ट्र सेवा कर्मचारीले अनुशासनलाई बाँध्ने काम कानुनले गरिसकेको छ र केही कुराहरू उनीहरूको आफ्नो नैतिकतामा पनि बल प्रयास के अरे भर पर्ने कुरा हुन्छ। जस्तै तपाईँको ड्रेस लाउने कुरा, परिचय पत्र बाँड्ने कुरा, समयमा अफिस जाने कुरा, अफिसबाट बाहिर खाजा टाइममा बाहिर निस्कँदाखेरि लगभग भर्ने कुरा र 5 बजेपछि पछि अफिस छोड्ने कुराहरू, यो निश्चित रूपमा पनि उनीहरूलाई कमसेकम कानुनले नै सिकाएको छ। कारण त्यसपछि र प्रायः अधिक सम्पूर्ण कर्मचारीको अधिकांश समय नेपाल सरकारकै अधीनमा हुने पनि भनेको पनि व्यवस्था छँदैछ। त्यो अब त्यस्तो हुँदाहुँदै पनि एकाध कर्मचारीले तपाईँले भनिसक्यो, अहिले त अब यो मुलुक संहितामा गइसकेको स्थितिमा कतिपय अवस्थामा कुनै पनि कार्यालयमा अब जस्तै कोही स्थानीय तहमा अब पर्वतमा अहिले तपाईँको भन्नुहुन्छ भने 7 स्थानीय तह छ, कर्मचारीहरू हरेक विषयगत कार्यालयको 7 स्थानीय तहमा बाँडिएको छ। त्यसले गर्दाखेरि कुनै कार्यालयमा कर्मचारी एक दुईजना मात्रै भएर पनि काम सेवा प्रवाह चलिरहेको छ भने अब यता साउन 1 गतेबाट यताको भन्नुहुन्छ भने त कुनै कार्यालयको कर्मचारीहरूले कमसेकम ल सर हामीको त कार्यालयमा हाजिर गर्ने ऊ पनि छैन, जस्तै खानेपानी कार्यालय, महिला विकास कार्यालयहरू, जिल्ला समन्वय समितिमा सामान बुझाउने भनेर लेखेको आएको छ पनि त्यहाँका कार्यालय प्रमुखजीले मलाई निवेदन गरिसक्नु भएको छ। त्यस्तो स्थितिमा साँच्चै हो भनेदेखि अब त्यो अब यो स्थितिले गर्दा पनि उहाँहरूले त्यस्तो कुरा गर्नुभएको छ, तर त्यो उहाँ गर्नुभयो जुन एउटा मनवचन र कर्मले जुन राष्ट्र सेवक हुने भइसकेको कर्मचारीले र तल भत्ता खाने र पेन्सन पाउने र निष्पक्ष तटस्थ रूपमा भएर सेवा गर्नुपर्ने कर्मचारीले त्यो गरेको भनेदेखि निश्चित रूपमा उहाँ त्यो गर्नु हुँदैन, त उहाँको नैतिकताले पनि नदिने विषय हो। किन गर्नुभयो अब त कहीँ त्यस्तो भइचाल्छ भनेदेखि करेक्सन गर भनेर मैले सम्बन्धी निकायलाई पनि गर्ने छु। त्यसो त जिल्लाको हकमा तपाईँसँग धेरै अधिकार छ, शान्ति सुरक्षा सँगै अरू थुप्रै कुराहरू पनि, तपाईँले भनेको कुरा पनि एक अर्थमा सही नै होला। देश संहितामा गइसके पछाडि धेरै सरकारी कार्यालयका कर्मचारीले कहाँ के गर्ने भनेर भन्ने खालको समस्या पनि नभएको होइन छ। यद्यपि कुनै एउटा त्यस्तो कार्यालयमा जहाँ रेगुलर जानुपर्छ तर सबका सब आफ्नो कार्यकक्ष छोडेर ड्युटीमा हो कि कहाँ हो अत्तोपत्तो नहुने, त्यस्ता खालका कर्मचारीलाई चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दैछु म? हेमरा सर, तपाईँले भनिसकेको कुरा हो भनेदेखि साँच्चै हो भनेदेखि अब कुन कार्यालय हो होइन ठ्याक्कै त्यो मलाई जानकारीमा आएसम्म त्यसलाई प्रचलित कानुनमा हुन्छ कारवाही हुन्छ र मैले त्यो कारवाही गर्ने कुरामा म पछि पर्दिनँ। हजुर, मिडियाको लागि दिएको परम्परागत जवाफ त होइन नि। एकदम होइन होइन,
यस्तो कहीँ कार्यालयमा यस्तो छ भनेदेखि त्यस्तो स्थिति आयो भएको वखतमा पर्छ उसलाई सको अर्थ उसको कार्यालय प्रमुखले गर्ने अधिकु छ त्यसपछि सम्बन्धी निकाय अनि अख्तियारवालाले जुन कारवाही गर्ने हो त्यो कुरा पक्कै हुन्छ हजुरलाई उसलाई चेतावनीदेखि लिएर अनि त्यसपछि पहिलोपटकलाई चेतावनी हुन्छ त्यसपछि नसिब दिनदेखि लिएर पक्कै पनि हुन्छ कुनै एउटा सरकारी कार्यालयको कर्मचारीले काजका लागि चार दिन गयो तर विगत छ दिनदेखि ऊ कार्यालय विगत दुई दिनमा चाहिँ ऊ कार्यालयमा सम्पर्कमा आउनुपर्ने न सम्पर्क गरिरहेछ न हाजिर गरिरहेछ कहाँ हो यस्तो यस्तो मनपरी गर्न पनि पाइन्छ र सर त्यस्तो तपाईँले भने चाहिँ मनपरी गर्न त पाइँदैन अब कतिपय अवस्थामा कुनै त्यहाँको प्रशासन कर्मचारी कार्यालय प्रमुख कर्मचारी कार्यालय प्रमुखसँग उसले म सही यसो काम गएको त्यसपछि म दुई दिनपछि आउँछु भनेर एउटा मौखिक आदेशको भरमा पनि उसले विदा स्वीकृति लिएर बसेको हुनसक्छ त्यो प्रष्ट रूपमा कुन निकायको हो त्यस पर खुलेर आइसकेपछि त्यस विषयमा मैले चाहिँ मैले चासो रहन्छ दर्शकहरूलाई म जानकारी गराउँ फेवा टेलिभिजन टिम पर्वतमा आयो र पर्वतमा जे पायो त्यही पक्का देखाउँछ प्रतीक्षा गर्नुहोस् हामीलाई भन्नु छ कार्यक्रम सोमबार बेलुका 7 बजे हामी त्यो प्रमाण तपाईँलाई पेस गर्छौँ हामीले सवाल उहाँसँग पनि गरिसकेका छौँ प्रतीक्षा गर्नुहोला कुनै एउटा सरकारी कार्यालयमा सबका सब कर्मचारी आफ्नो कार्यकक्ष छोडेर कहाँ हो कहाँ त्यो पनि कार्यालय समयभित्र होइन सरकारी कर्मचारीले चाहिँ जे गर्दा पनि हुन्छ हुँदैन आफ्नै नीति छ नियम छ तपाईँहरूले जति पनि गर्नुभएको छ नि राष्ट्रको परिवर्तनको लागि विकासको निम्ति र राष्ट्रसेवक कर्मचारी अनि राष्ट्रसेवक जनतालाई शिर झुकाएर सल्युट गर्छु तर जे पायो त्यही मनपरी त गर्न पाइन्न होला नि सेवकराई आउँछ ए बाबा जनताले तिरेको करबाट नै हो तपाईँले पनि सेवा सुविधा पाउनु भएको हो केही न भन्नुहोस् त छातीमा हात राखेर भन्नुहोस् न अलिकति अप्ठ्यारो लाग्नुपर्छ प्रतीक्षा गर्नुहोस् हामी तपाईँलाई त्यो देखाउँछौँ सिरो साहब अब अलिकति फरक प्रसङ्गको कुराकानी गरौँ है पर्वत पर्यटकीय हिसाबमा पनि थुप्रै सम्भावना बोकेको ठाउँ छ यहाँ अल्गो पुल छ अनि बागलुङको बलेवा दर्शकहरूलाई एकपटक देखाउँ त्यही होइन बागलुङको बलेवा दर्शकबिनलाई एकपटक देखाउँ ठ्याक्कै पारिपट्टिको बागलुङको बलेवा त्यहाँ जोड्ने यान्त्रिक पुल गजबको छ सँगै त्यहाँ एयरपोर्ट पनि छ अहिले हप्तामा 2 पटक उडान गरिन्छ ओके यो एउटा सुखद कुरा पर्वतलाई साँच्चीकै पर्यटकीय हिसाबमा पनि उता हेरो बागलुङ कालिका हगि यता अब यो त रुट पनि मुस्ताङ जाने रुट पर्यो पर्यटकीय हिसाबमा थुप्रै सम्भावनाहरू छन् प्रचार प्रसारको हिसाबमा वा सबैलाई देश तथा विदेशमा चिनाउनको निम्ति चाहिँ तपाईँ यहाँ बसुन्जेल के गर्छु जस्तो लाग्छ हेमराज सरले भनिसक्नुभयो जुन अब पर्यटकीय सम्भावना बोकेको धेरै मुलुक पर्वत जिल्ला यस पर्वत जिल्ला जुन नेपालको सबभन्दा प्रति नम्बर चाहेको चौथो राज्यकै नेपालको सब गण्डकी प्रदेशको एवं मुलुककै सबभन्दा चौथो जिल्ला हो यो सानो जिल्लामध्ये र जुन एउटा पवित्र काली गण्डकी नदीको किनारमा रहेको जुन यस कुसुमा बजार जुन यहाँदेखि सेतीबिँडीसम्मको स्थिति छ र त्यहाँ ऱ्याफ्टिङको पनि पर्याप्त सम्भावना छ र जुन चलिराखेको पनि छ र त्यसले गर्दाखेरि त्यसै गरी यहाँ गुप्तेश्वर गुफा अल्पेश्वर गुफा र अनि त्यसपछि अघि नै भनिसक्नुभयो अल्को अल्को पुल जुन नेपालको पहिलो अल्को अल्को झोलुङ्गे पुलको जिल्ला पनि भनेर चिनिन्छ र यस जिल्लालाई जुन यहाँ जुन यो मुलुक यो जिल्ला भनेको वास्तवमा भनेदेखि जुन आज तपाईँहरू त्यो ज्ञानीको फाटो पनि जानुभयो यता जुन जलजला फाटो पनि जानुभयो र दक्षिण क्षेत्रको जुन तिनवटा गाउँपालिका छ यो पर्वत जिल्ला कृषकहरूको लागि या त आत्मनिर्भरको खाद्यान्नको लागि आत्मनिर्भरको जिल्ला भएको पनि मैले ठानेको छु र त्यस्तै गरी पशुपालन पनि त्यतिकै राम्रो छ र यसले गर्दाखेरि जुन डरे देउराली पनि यहीँबाट जुन कार्किनेराको छेउ नजिकै पनि देखिन्छ त्यसले गरेर पर्यटकहरूको लागि अनि त्यस पनि अब बन्दै गरेको अहिले बन्जिजमको पनि जुन यहाँको एउटा ठुलो आकर्षणको भने केन्द्र बनेको छ र बन्जिजमको लागि यहाँ अहिले धेरै काम भइसकेको छ जस निकट भविष्यमै त्यो चालु पनि हुने अवस्थामा छ चालु हालतमा थिएन त्यसलाई चालु हालतमा बनाउने काम सम्बन्धी कम्पनी र सरकारवाला निकायसँग बसेर मैले छलफल पनि गराएँ र त्यसअनुसार पनि त्यो काम भइरहेको छ र त्यसले गर्दाखेरि यो जिल्ला वास्तवमा भन्ने अर्को हिसाबले भन्नुहुन्छ भनेदेखि यो पशु बसालाको लागि एकदम स्वस्थ मासुको लागि म आइसकेपछि नि भइसकेको छ नेपाल सरकारको झन् 50 लाखको उसमा लगानीमा
र म बसन्जेल रञ्जेल जुन पर्यटन प्रबन्धनको लागि होस् र पोखरा आइसकेको मान्छे र जो पर्वत आओस् र जुन पर्यटनको लागि जुन एउटा मुक्तिनाथको गन्तव्य स्थल पनि भएको नाताले यहाँ आइसकेपछि प्रायःसो मान्छे बेनी नबसिकन एकचोटि पर्वत जिल्लामा अर्थात् कुस्मामा सदरमुकाम नाइट हल्टेज गरेर कमसेकम यहाँको अग्लो पुल अनि त्यसपछि बन्जी जम्प लगायतका ठाउँहरूलाई दृश्यावलोकन गर्नेमा समन्वय सर्वकला निकायसँग बसेर मैले आफ्नो कार्य गर्नेछु भन्ने प्रति विकास निर्माणको कार्यमा ढिला सुस्ती कसैलाई पनि छुट छैन र गृहमन्त्रीज्यूले पनि विकास निर्माणको कार्यमा ठेक्का लिएका ठेकदार कम्पनीहरूलाई पनि सही समयमा समयभित्र कार्य सम्पादन गर्नलाई भनिसक्नु भएको छ जुन देशभरिका जिल्ला प्रशासन अन्तर्गत सर्कुलेट पनि भएको छ होइन पर्वतमा पनि थुप्रै विकास निर्माणका कामहरू हुँदै गरेको निरीक्षण अभावमा वा त्यसको संरक्षण नहुँदा विकास निर्माणका काम एकतिर अनि पैसा जुहाम यस्ता थुप्रै हुन सक्छन् त्यो निकायलाई चाहिँ नियमन बनाउनलाई के पहल गर्नुहुन्छ त्यसको लागि अघि नै तपाईँले भनिसक्नुभयो नेपाल सरकारको निर्णयअनुसार जुन माननीय गृहमन्त्रीज्यू गृह मन्त्रालयबाट लेखी आएअनुसारको जुन टाइममा काम नगर्ने ठेकदारहरूको विवरण हामीले यहाँ सङ्कलन पनि गरिसकेर पठाइसकेका छौँ कतिवटा रहेछन् भनिदिनुहोस् न यस्तो अवस्थामा भन्दै पर्दाखेरि साँच्चै ठेकदार म्याद नआएको त धेरै छ तर म्याद नआए पनि कमसेकम एक दुई अवधि थप गर्न मिल्छ भन्ने हिसाबले गर्दाखेरि त्यस्तो ठ्याक्कै नाम यहाँ छैन किनभने पर भवन निर्माणको काम हुनुहुन्छ भने भवन डिभिजन सडक डिभिजन कार्यले पोखराले गर्छ जल उत्पन्नको काम तपाईँको बागलुङ जल उत्पन्न कार्यले गर्छ सडकको कार्यले भन्नुहुन्छ भनेदेखि जस्तै दोबिल्ला फलेवासको सडकको काम भनेको लगायत अन्य कामको हो भनेदेखि तपाईँको झोलुङ के अरे बागलुङ सडकले कार्यले गर्छ यहाँ भुरुङ्दी खोलाको पुल छ जुन मोदी गाउँपालिकामा पर्छ त्यसको काम समयमा नभएको हुनाले त्यसको ठेक्का तोड्ने काम हामीले मैले सडक डिभिजन कार्यालयको प्रमुखलाई बोलाइसकेर उहाँले त्यो काम पनि मैले गरिसकेँ सर भनेर भनिसक्नु पनि भएको छ त्यसको काम ठेक्का तोड्ने काम भएर त्यस हिजो पैसा असु जुन नेपाल सरकारलाई पर्नु भएको जति पनि हो क्षतिपूर्ति हो त्यसबाट असुल उपर गरेर अर्को कम्पनीलाई ठेक्का दिने काम सुरु भइसकेको छ र अन्य जुन छ जुन अब स्थानीय तहबाट हुने काममा जति पनि छन् उपभोक्ता समितिबाट हुने काम भइरहेको भन्ने बुझिएको छ र जस्तो बजारमा के म भन्छु कालो बजारी छ सायद तपाईँ भन्नुहुन्छ छैन यद्यपि प्रत्यक्ष परोक्ष वा अप्रत्यक्ष बजारमा कालो बजारी छ प्रशासनको अनुगमनलाई अझै प्रभावकारिता कसरी बनाउनुहुन्छ र स्वस्थकर खाद्य वस्तुदेखि लिएर अन्य वस्तुहरू सुलभ हिसाबमा जनताले पाउन् हो हामीले बजार अनुगमनको कार्यलाई पनि त्यत्तिकै निर्धार दिएको स्थिति छ र म आइसकेपछि झन्डै 134 बजारका विभिन्न क्लस्टरहरू बनाएर जुन कृषि पशु स्वास्थ्य त्यसपछि खाद्यान्न गैर खाद्य लगायतका विषयहरूलाई जुन 5-6 क्लस्टरमा बाँडेर हामीले विभिन्न औषध लगायतका उसमा हामी बजार अनुगमन पनि गरेका छौँ बजार अनुगमन क्रममा देखिएको सामानहरूलाई हामीले ल्याएर तपाईँको चाहे वार बेनीमा होस् चाहे कुसुम बजारमा होस् चाहे पाती चौरमा होस् र त्यसलाई हामीले अनुगमन पनि गरेर त्यसको म्यान आएका वस्तुहरूलाई ल्याएर डिस्ट्रिब्युट पनि गरिसकेका छौँ त्यति मात्रै होइन राजामारामा होटलको खाने वस्तुहरूको अस्वस्थता भयो अर्थात् त्यसपछि यात्रीहरूलाई मर्का पऱ्यो र त्यसको बजार मूल्य के छ भनेर भन्नेहरूमा पनि अस्ति तिन चार दिन अगाडि पनि हामीले यो हाइवेको बजार होटलहरू पनि अनुगमन गरिएका छौँ र उहाँहरूलाई कमसेकम लगाइ हामी भनेर हामी फेरि अर्कोचोटि फलोअपमा आउँछौँ भनेर पनि भनिसकेका छौँ फलोअपमा मात्रै जानुहुन्छ कि गल्ती कमजोरी भेट्नेहरूलाई एक्सन पनि लिनुभएको छ कारवाही पनि भएको छ म आइसकेपछि तपाईँको साँच्चै भन्नुहुन्छ भनेदेखि यो पेट्रोल के अरे फलफुल पसलमा अर्थात् त्यसपछि अन्य खाद्यान्न पसलमा पेट्रोल राखेको भएर कमसेकम मैले दुईवटा व्यक्तिलाई मैले कारवाही पनि गरिसकेको छु र त्यो तपाईँहरू पनि जाहेर गरेँ मैले यो कुरा हुन्छ व्यस्त हुनुहुन्थ्यो व्यस्तताका बावजुद हामीलाई यो समय दिनुभयो समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद जे जे बोल्नु भएको छ नि बोली थुप्रै सुनियो यो देशमा व्यवहार त परिवर्तन देख्न पाइयोस् सफल कार्यकालको शुभकामना यहाँलाई धन्यवाद जुन तपाईँहरूले यो पर्वतमा आइसके पोखराबाट यहाँ आएर आफ्नो एकदम छोटो समयमा पनि मलाई यो तपाईँहरूको रेडियोमा टेलिभिजन मार्फत आफ्नो विचार व्यक्त गर्न दिनुभयो त्यसको लागि पनि धेरै धन्यवाद र यो जति बोलिन्छ अब जो आफ्नो सगैसँग राजनीतिक दल होस् अनि सर्वकारसँग निकायको समन्वयमा होस् र राज्यले तोकेको काममा आफ्नो काममा पक्कै पनि दत्तचित्त लगाएर र आफूले सकेसम्म आफ्नो काम गर्नेमा प्रतिबद्धता व्यक्त गर्छु धन्यवाद धन्यवाद जसबिन वाहनु हुन्थ्यो
पर्वत का प्रमुख जिला अधिकारी गुरुदत्त ढकाल हामीसँग कुराकानी गर्नुहुँदै हामी यति बेला छौँ गण्डकी प्रदेशको एउटा सुन्दर रमणीय जिल्ला अन्तर्गतको एउटा जिल्ला पर्वतको सदरमुकाम कुस्मा र कुस्मा बजार तपाईँले पछाडि देखिरहनु भएको छ अत्यन्तै रमणीय स्थल हामीले प्रमुख जिल्ला अधिकारीज्यूसँग केही सवालहरू राख्यौँ र हामीलाई परिवर्तन चाहिएको छ व्यवहार त हामी परिवर्तन चाहन्छौँ एक्काइसौँ शताब्दीका तपाईँ हामी हाम्रै पालामा परिवर्तन सम्भव छ बोलीमा भन्दा पनि व्यवहारमा बढी विश्वास गरौँ निर्धक्कका साथ आत्मनिर्भर भएर हामी अगाडि बढ्यौँ भने परिवर्तन असम्भव चाहिँ छैन है त्यसर्थले गर्दा जो जहाँ जस्तो अवस्थामा छौँ नि मन वचन कर्मले सही र सकारात्मक सोचेर अगाडि बढ्यो भने सम्भव छ क्यामेरा पर्सन विनोद पहाडीलाई धन्यवाद धन्यवाद टिभी रिपोर्टर कोकिल पौडेललाई पनि र आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार।